तपाईहरुलाई देख्दा र यो मञ्चमा सबै मभन्दा उमेरले धेरै पछिका साथीहरू देख्दा म आफै 72 होइन 27 वर्षको छु कि जस्तो मलाई अनुभूति भएको छ। तपाईहरुलाई थाहा छ म आफूलाई एउटा निरन्तर विद्रोहीको रूपमा चित्रित गर्न चाहन्छु र मेरो सारा जीवन मैले त्यसै नै सुम्पेको छु। तपाईहरु समकालीन नेपालका सबभन्दा पपुलर व्यक्तित्व रवि लामिछाने र बालेन्द्र शाहज्यूका कुरा सुन्न आतुर हुनुहुन्छ। त्यसैले मेरो सबै समय उहाँलाई दिने गरी मैले के मात्र भन्नु खोजेँ भने यो जुन राष्ट्रपाले 4 वर्ष भित्रै जुन यो उपलब्धि हासिल गर्यो, आन्दोलन गरेर संघर्ष गरेर भन्दा पनि जनताको मन जितेर आधुनिक विज्ञान र प्रविधि मार्फत आफ्ना विचार सम्प्रेषण गरेर जसरी तपाईहरुले यो ऐतिहासिक सफलता हासिल गर्नुभएको छ, यसलाई नेपाली इतिहासको नयाँ एउटा क्रान्तिको कड़ीको रूपमा लिनुपर्छ भन्ने मेरो मान्यता छ। मेरा पुस्ताका साथीहरूलाई ठुलो भ्रम छ, उहाँहरू खालि यो कन्स्पिरेसी थ्योरी उसले गरायो, दक्षिणले गरायो, उत्तरले गरायो, पश्चिमले गरायो भन्ने कथा बुनिरहनु भएको छ। तर मेरो स्पष्ट धारणा के छ भने समाज बदल्न हिँड्नेहरू ज्वार भाटाको विरुद्ध, टाइडको विरुद्धमा लाग्छन् उनीहरू भन्नेले भनिराख्छन्, तर सत्य र न्यायको पक्षमा उभिराख्नु पर्छ र तपाईहरु उभिनु हुनेछ र यो